अहिले चाहिँ हामी कहाँ भन्ने चकरघटी बजार आसपास छौँ सबैजना। मलामीबाट फर्किँदै गरेको र मेरो भिडियो चाहिँ मन पराउनु भएको खण्डमा चाहिँ यसो सब्सक्राइब प्लस त्यसमा बेल घन्टी पनि बजाइदिनु होला साथीभाइहरूलाई। यति चाहिँ आग्रह मेरो तर्फबाट है त। यति बेला म चकरघटी चोकमा आइपुगेको छु र यहाँनिर चाहिँ हामी चटपटे खाने क्रममा चकरघटी चोक मेरो ससुराली गाउँमा आइपुगेको छु। आज चटपटे खाना भनेर चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ धरानबाट चाहिँ यहाँ आइपुगेको छु। आजको चटपटे कस्तो लाग्छ हेरौँ। मिठो भयो भने हाम्रो भाइलाई हेर्नु होला। चटपटे चोकैमा बस्नु, चकरघटी चटपटे चोक होइन यो। ल यहाँ आएर खानु होला है त। हाल्नुहोस् न पिरो त, छोरी मान्छेहरूले पिरो खान्छ क्या धेरै। ल ल आज हाम्रो चकरघटीको चाहिँ चटपटे खाएर चाहिँ टेस्ट गर्नु पऱ्यो। फेरि आएर चाहिँ यहीँ रोक्ने बाध्यता बनाउनु पऱ्यो है भाइ है। यहाँ आएर थुप्रिँदो रहेछ नि हौ। यहाँ पुलिसहरू नि पुलिस केस पुरा हुँदो रहेछ। जसले देख्यो भने परेको गाउँको मान्छेले देखेर नदेखे जस्तो गर्दछ। हामी त बगाइ पठाइदिन्छौँ भन्दा के सोध्छ अरे पुलिसले। अनि म चाहिँ अहिले यो सालबन्दी भन्दा अलिकति तल यो भलखाडानिर आइपुगेको छु र यो जति पनि यो भूभागहरू छ यहाँ चाहिँ माथिबाट मान्छेहरू चाहिँ बगाएकोहरू चाहिँ जम्मा, अर्थात् यहाँनिर आएपछि चाहिँ तैरिने र रोकिने गर्दो रहेछ। र यहाँको बासिन्दाको भनाइअनुसार चाहिँ मैले त्यो आधारले चाहिँ मैले भनेको, तर कतिसम्म सत्य हो त्यो चाहिँ मलाई थाहा भएन। र पनि एउटा सानो जानकारी यो ठाउँको बारेमा दिँदैछु म तपाईँहरूलाई। तर आज चाहिँ म यहाँ मलामी आउने क्रममा चाहिँ मैले यो सानो एउटा भिडियो बनाउन गइरहेको र यो विषयलाई मैले अलिकति सानो तपाईँहरू माझ ल्याएको छु। यो जुन चाहिँ किनारामा राखिएको जति पनि बोराहरू छ यो हेर्दाखेरि चाहिँ नुनको बोरा जस्तो देखिन्छ, तर यो बोरा चाहिँ होइन, नुनको चाहिँ। मलाई लाग्छ यो चाहिँ इमर्जेन्सी पर्दाखेरि बाढी आएको बेला चाहिँ यसलाई छेक्नको लागि चाहिँ पाल्लाको बोराहरू हो यो। सालबन्दी भन्दा वर हो। हलगाडा होइन भडखाडा आउँछ यो। यो चाहिँ बकरिदमा ठिक हुने रहेछ। यसलाई चाहिँ व्यवस्था गर्नलाई कति दिन लाग्छ यो बनाउनलाई? के गर्नुहुन्छ, बेच्नुहुन्छ तपाईँ? म अहिले राजाबास आइपुगेको छु र राजाबासको एउटा सानो गाउँमा हाम्रो एकजना चेलीले चाहिँ एउटा, यसलाई के भन्छ, डालो डाली भनिँदो रहेछ, फुल टिप्ने डाली चाहिँ बनाउँदै गरेको मैले भेटेर उहाँहरूलाई चाहिँ मेरो क्यामेरामा चाहिँ कैद गर्दैछु आज। आपतकालीन अवस्थामा चाहिँ यो बालुवा भरेको बोरालाई चाहिँ बाँध्नलाई सजिलोको लागि यहाँनिर राखिएको रहेछ। म
म चाहिँ त्यो राजाबासको यो आसपासमा चाहिँ म नआएको धेरै वर्ष भयो र धेरै परिवर्तन गाउँहरू भइसकेको रहेछ र आज यहाँ चाहिँ एकदम गर्मी अब समय नै गर्मीको सिजन हो र पनि गर्मी चाहिँ कस्तो खालके भन्दा घाम नलागे पनि हप हुने खालके मौसम यो तराई भूभागमा सबैलाई थाहा भएकै कुरा हो भनिराख्नु त पर्ने थिएन तर पनि आज राजाबासको मौसमको बारेमा पनि हल्का सानो जानकारी तपाईँहरूलाई दिँदैछु है आलु भन्नु थियो के हो यार अंडा अमिलो अंडा हो